व्हाट्सअप वेलकम टु माय च्यानल हैन तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ हैन अहिले हाम्रो ब्याकग्राउन्ड साउन्ड चाहिँ हैन पुरा गीत बजिरहेछ हैन होली स्पेशल हैन यता चाहिँ होली मनाइरहेछ सबैले हैन म तपाईहरुलाई कस्तो रहेछ कसरी मनाउँदैछ सबै देखाउने छु है अब यहाँ भाइ कति जनाले मनाउँदैछ हैन सो ब्याकग्राउन्डमा पुरा हुन्छ गीत बजाउँदैछ नि सो सॉरी फर ब्याकग्राउन्ड नोइज हैन कस्तो सुन्दैछ हैन म अलिक ठुलो बोल्ने नै प्रयास गर्छु है सो लेट्स सी द भ्यू हैन हेर्दिउँ कस्तो रहेछ हेर्नुस कसरी मनाउँदै रहेछ होली चाहिँ हाम्रो गेजिङमा पनि यसरी होली मनाइरहेछ होइन सबैले त्यहाँ थोप्सर हेर्नुहोस् त कस्तो कालो कालो भइरहेछ कसैको रातो कसैको कालो मलाई पनि होइन यसरी प्रिपेयर गर्दो रहेछ यहाँ होली चाहिँ यस एम भ्लगर यस एम युट्युब च्यानल होइन होली खेल्नु चाहिँ यस्तो रहेछ नि बजार आउनुपर्ने रहेछ होली खेल्नु चाहिँ होइन एकदमै बबाल पराइ इन्जोय भइरहेको छ होइन भ्लगलाई त लाग्छ नाङ्गै भराउँछु ल अवस्था निकै अप्ठ्यारो भइरहेछ होइन यहाँ भिजेर यस्तो भइरहेछ ह्याप्पी होली इधर नला दिया पूरा दूध और रंग से हाँ हैप्पी होली हैप्पी होली ओ मेरे से लुगा छैन त अन्त मुख बढी पसेको छैन गाइस कलर जान्छ होला नि कलर जान्छ करल जान्छ यो कलर जान्छ रड्डी हुन्छ त जाऊ त हौ हैप्पी होली होलीका टोपी होलीका टोपी देखो सब लोग देख सकते होलीका टोपी होइन होलीका टोपी पूजा त पुरा नाला थियो टाढोबाट आएको भाइ होली मनाउनु परिहाल्यो अन्त लुगा पनि छैन अब होइन जस्ट म एन्टरटेन भयो मजा आउँदो रहेछ होइन एकदमै एन्टरटेन गर्ने चाहिँ जस्तै म होली मनाएको टोपी खोलेर मेरो टोपी भिजो भाइ मेरो टोपी होलीको टोपी पनि लाउनु पाइहाल्यो सबैले टोपी पनि लगाएकै छ होइन भाइ यो कलर त जान्दैन अब त यो कलर त जान्दैन अब त भरे गएन नि स्कुल कसरी जानु कि यसो होइन एजुकेसन अनुहारमा कस्तो कस्तो कलर टोपी पनि निस्केछ तर मलाई केही छैन होइन टोपी पनि निस्केछ होइन एकदम मनाउनु चाहिँ एकदम मजा आउँछ होइन सो यसरी नै मनाउनु पर्छ होली आई एम सोगेल शेर्पा यसको नाम चाहिँ मासुको झोलो तपाईँले भन्दाखेरि हाम्रो त दसैँ होइन कि यो दसैँ अब मधेसीहरूको दसैँ भन्छ कि तर अब हिन्दू भएपछि अब एउटै दसैँ भन्नु दसैँ होइन होइन जातले अब खास छुटाउँछ कि तर म चाहिँ छुटाउँदैन मेरो लागि नि सबको मालिक एक हो एउटै हो म सबैको लागि कर्म धर्म म चाहिँ मस्जिदमा गएर पनि नमाज पढ्छु किन भगवान् एउटै हो तर त्यो चाहिँ मान्छेले छुटाएको हामीले छुटाएको होइन
थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो होइन, यस्तै भिडियोको हेर्नु लागि होइन मेरो च्यानल सब्सक्राइब गर्नुहोस् है, यस्तै अझै राम्रो राम्रो कन्टेन्ट आउनेछ है, सपोर्ट गरिराख्नुहोस् है। आज होली स्पेसल है, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है। हालत कस्तो भइरहेको छ नि यहाँ, अब पुरै कलर दलेर है, अब घर जानेछौँ है हामी, यसो स्टेडियम पिसआउट, बाई बाई, डु सब्सक्राइब।